जसले दर्शकलाई हँसाउँदै समाजका कुरीति र कुसंस्कारलाई नङ्ग्याएको छन्। दर्शक हँसाउँदै समाजका त्यस्तै विसङ्गतिमाथि व्यङ्ग्य गर्ने प्रमुख हास्य कलाकार मध्येका एक हुन् शिवशङ्कर रिजाल। जोगिन्दरको उपनामले पनि चिनिने शिवशङ्कर रिजालको जन्म विक्रम सम्वत 2036 पौष 13 गते पिता जगत प्रसाद रिजाल र माता कृष्ण माया रिजालको गर्भबाट भएको थियो। आकारले एउटा ठूलो परिवारमा जन्मिएर रिजालले स्नातक तह उत्तीर्ण गर्नुभएको छ। विक्रम सम्वत 2062 सालमा बारा जिल्ला निवासी चञ्चला मैनालीसँग लगनगाँठो कसेका उनको हाल दुई छोरा छन्। विक्रम सम्वत 2056 सालदेखि अभिनय क्षेत्रमा लागिपरेका सर्लाहीका स्थायी बासिन्दा रिजाल टेलिश्रृङ्खलामा तराई मूलको चरित्र निर्वाह गरेर लोकप्रिय भएका छन्। दिनेश डिसीले टुँडीखेलमा सञ्चालन गरेको गाई जात्रे कार्यक्रमबाट अभिनय यात्रा प्रारम्भ गरेका रिजालले सबैभन्दा पहिले अभिनय गरेको श्रृङ्खला हो वंश। त्यसपछि उनले दुई दिनको जिन्दगानी, जन्तर, खिचडी, मिस्टर माइकल, नेपाली, तातो नछारो, तितो सत्य, जिरे खुर्सानी, मेरी बासै, झ्याइँकुटी झ्याइँ जस्ता दर्जनौँ टेलिश्रृङ्खलामा अभिनय गरिसकेका छन्। केही वर्ष यता हिमालय टेलिभिजनबाट जोगिन्दर बोले प्रणामजी कार्यक्रमबाट थप चर्चामा आएका रिजालले आशीर्वाद, अर्जुन, पिञ्जडा, नेपाल एक्सप्रेस लगायत एक दर्जन चलचित्रमा काम गरिसकेका छन्। सुरेन्द्र केसी मुलाको सागसँग जोडी भई विभिन्न स्टेज कार्यक्रम र गाईजात्रे भिसिडी बजारमा ल्याएका रिजालले विज्ञापनमा पनि अभिनय गरेका छन्। आजका अतिथि शिवशङ्कर रिजाललाई हामी यो स्वागत धुन बजाएर प्रस्तुति हास्यतन्त्रमा स्वागत गर्छौँ। स्वागत छ प्रस्तुतिमा तपाईँलाई। धन्यवाद जीवन भाइ। एकदम यो जोगिन्दर शिवशङ्कर रिजालको तपाईँले निकाल्नु भएको किताबको केही अंश पढेर सुनाउनु भयो, भावुक बनाइदिनु भयो, थ्याङ्क यू। र हाम्रो यो रेडियो सिटी सुनेर बस्नुभएका, यो हास्य कार्यक्रम हास्यतन्त्र सुनेर बस्नुभएका तमाम आदरणीय श्रोता महानुभावलाई म जोगिन्दर शिवशङ्कर प्रसाद रिजालको जदौ नमस्ते प्रणाम फ्याफुला तरेमा म सलाम अलैकुम टाँसी ढेरे र जोजोलप्पा हजुर। एकदमै एकदमै भ्याइ नभ्याइ छ जोगिन्दर भाइलाई। होइन जीवन भाइ, भ्याइ नभ्याइ होइन, अब ठिकै छ। अब अहिलेको समय सिचुएसन, सर्वप्रथम हामी अलिकति महाभूकम्प वैशाख 12 गते, 13 गते र प्राकम्पन 29 गतेको एउटा विनाशकारी भूकम्पबाट हामी पीडित छौँ। तथापि पनि अब हामी सामान्य परिस्थितिमा फर्किसकेको अवस्था भएको हुनाले अब केही व्यस्तता केही बढ्न मात्रै लागेको हजुर। हजुर हजुर, सोच्नु भएको थियो पहिला म यति पछिल्लो समय यतिको व्यस्तमा हुन्छु भनेर? अब जीवन भाइ यसमा चाहिँ के छ भने यो त लगभग लगभग काम गर्दै जाने हो, प्रतिफलको आश्चर्य नगर्नु भन्छन्। हाम्रो शास्त्रले पनि त्यही भन्छ, हाम्रा गुरु महागुरुले पनि त्यही भन्नुहुन्छ, कर्म गर्दै जाउँ फलको आश नगरौँ भन्नुहुन्छ। मैले यी चिजहरूमा सोचेको पनि थिइनँ व्यस्तताको कुराहरूमा, होइन। व्यस्तता भन्ने कुरो फेरि कलाकारिताको सधैँ नै व्यस्तता हुँदैन, केही क्षणिक समय व्यस्तता हुन्छ, त्यसपछि फेरि कलाकारिता कलाकारहरूको स्थिति फेरि सामान्य नै बन्दै जान्छन्। केही अंशलाई छोडेर, केही कलाकारलाई छोडेर भन्नुपर्दा, विशुद्ध रूपमा समग्र कलाकारको स्थितिलाई चाहिँ भन्नुपर्दा, केही कलाकारलाई छोडेर चाहिँ हजुर हजुर व्यस्तको कुरा गऱ्यौँ हामी, अब चर्चाको कुरा गर्छौँ है त। हजुर, सोच्नु भएको थियो यतिको चर्चामा आउँछु भनेर? यो चाहिँ सोचेको थिएन, हुन त म चर्चामा छु जस्तो आफूलाई लाग्दैन, तथापि पनि काम गर्दै जाँदा केही श्रोता महानुभावहरूले, दर्शक महानुभावहरूले चाहिँ अलिकति चिनिदिनु भएको छ, त्यसमा चाहिँ अलिकति गर्व लाग्छ। हजुर हजुर, के भनेर चिन्दा श्रोता दर्शकहरूले तपाईँलाई अलिकति गर्व रमाइलो लाग्छ? शिवशङ्कर भनेर चिनुन् कि जोगिन्दर भनेर चिनुन्? शिवशङ्कर भनेर चिन्दा, जोगिन्दर भनेर चिन्दा पनि हजुर, जोगिन्दर पानवाला भनेर चिन्दा चाहिँ गर्व लाग्छ। जोगिन्दर पानवाला अहिले हाम्रो हिमालय टेलिभिजनबाट आउँछ हजुर। भनेपछि पछिल्लो समय त न्यू होल्ड्यान्ड ट्र्याक्टर सर्लाही जिल्लाको आधिकारिक डिलर पनि हातमा पार्नुभयो भनेर पछिल्लो समय निकै चर्चामा सुनियो। एउटा किसानको छोरो हो म, त अब समग्रमा भन्नुपर्दा म सर्लाही जिल्लाको अलि दुर्गम त नभनु, सर्लाही जिल्ला आफैमा सुगम जिल्ला हो, तथापि पनि अलिकति म दक्षिणी बेल्टतिर बस्ने एउटा किसानको छोरो। हामीहरू कहाँ चाहिँ विशेष गरी टायर, गोरु र ट्र्याक्टरको चाहिँ, जसको घरमा ट्र्याक्टर किनिन्थ्यो उहाँ चाहिँ एकदम ठुलो व्यक्तित्व, ठुलो महाजन, ठुलो मुखियाजी भनेर कलाइन्थ्यो। होइन, एउटा किसानकै परिस्थिति, किसानकै रूपमा आइयो,
होइन आज पनि म काठमाडौँ बस्दाखेरि धान चामल घिउ आदि इत्यादि खान्छु, मेरै घरबाट आएको चिज अरू मैले आफै उत्पादन गरेको चिजहरू खान्छु। जस्तै म असारमा गाउँ गएँ, धान रोपेर आएँ, होइन अब धान काट्ने बेलामा पनि जान्छु, उखु रोप्ने बेलामा पनि गइयो, उखु चिनी मेलमा लाने बेलामा पनि म जान्छु, होइन म एउटा किसानको छोरो हो। एउटा किसानको छोरोले चाहिँ न्यू होल्यान्ड ट्र्याक्टरको डिलर राख्न पाउँदा चाहिँ मलाई गर्व लागेको छ, र यो ट्र्याक्टरको मैले आधिकारिक डिलर म लगायतका मेरो ग्रुपका साथीहरूले लिनुभएको छ र मलाई